धेरै वर्ष अगाडि 20औं वर्ष अगाडि एउटा किताब पढेको थिएँ र त्यसको शीर्षक टाइटल अझै झलझली याद आउँछ, किनकि टाइटल अनौठो थियो। ब्रायन ट्रेसी नामक लेखकको त्यो किताब टाइटल हो इट दैट फ्रॉग। नेपालीमा अनुवाद गर्दा त्यो भ्याग्तो खाइहाल्नु। किताबको शीर्षक नै अचम्मको, त्यसकारण आज पनि याद छ। इट दैट फ्रॉग, त्यो भ्याग्तो खाइहाल्नु। किताब भ्याग्तो खाने बारे होइन फेरि। किताब मोटिवेशनल किताब, जीवनको सफलताको, व्यावसायिक सफलताको बारेमा नै किताब हो। तर शीर्षक इट दैट फ्रॉग किन राखेको त भने भ्यागुतो र पाहा दुई किसिमका हुन्छन्। भ्यागुतो हेर्दै घिनलाग्दो देखिन्छ। मान्छेले त के, त्यसलाई कुकुरले पनि खान सक्दैन। त्यति घिनलाग्दो मात्र होइन, उसको शरीरबाट एक किसिमको नमिठो गन्ध, नमिठो स्वाद निस्कन्छ। त्यो कुकुरले पनि त्यसलाई इनकेस बाई मिस्टेक खाइ पनि हाल्यो भने ओक्लिहाल्छ। त्यसकारण भ्याग्दो खान सकिँदैन, त्यस्तो भ्याग्दो खान सकिँदैन। तर लेखकले यहाँ के भनेको छ, पहिलो काम तिमीले त्यही भ्याग्दो खाएर सुरु गर्ने हो भन्छन् बा। के भने होला यो जस्तो सबैलाई लाग्न सक्छ, तर किताब पढ्दै जाँदा रहस्य खुल्दै जान्छ। हामीले 24 घण्टाभित्र आँखा खोलेपछि बिहानदेखि अर्को बिहानीसम्म के गर्छौं भन्ने लेखे पनि नलेखे पनि, जाने पनि नजाने पनि केही न केही त गरिरहेकै हुन्छौं। सबै मान्छेको टु डु लिस्ट भन्छ नि, कि गर्नुपर्ने काम, आज यसलाई भेट्ने, यो काम गर्ने, यहाँ जाने, यो किन्ने भन्ने लिस्ट हुन्छ। त्यो सबैको हुन्छ। कसैले लेख्छन् त्यसलाई, कसैले लेख्दैन। ब्रायन ट्रेसीको सुझाव के हो भने, यदि तपाईं जीवनमा सफलता चाहनुहुन्छ, जीवनमा कहिले पनि आर्थिक सङ्कट नआओस्, कहिले पनि असफल भएर बाँच्न नपरोस् र कहिले पनि अरूबाट पीडित भएर बाँच्न नपरोस् भन्ने चाहना छ भने तपाईले दिनभरि गर्ने कुरा बिहान लेखिहाल्नुपर्छ। बिहान पहिलो काम, आज दिनभरिमा के गर्ने, नम्बर 1 म यो गर्छु, नम्बर 2 3 4 5 6 7 कतिवटा छ त्यो चाहिँ लेखिहाल्नुपर्छ। अनि त्यो लेखिसकेपछि कुन चाहिँ काम मैले पहिलो गर्ने त, यो प्रश्न आउँछ। किनकि काम त 10औं होला। गर्ने काम के त भने, त्यो 10 वटामा या 15 वटा काममा सबभन्दा गाह्रो, सबभन्दा गर्न मन नलाग्ने, सबभन्दा च्याउ लाग्ने काम पहिलो काम त्यही गर्ने। त्यो काम नै भ्याउतो। किन मनै पर्दैन, गर्नै मन लाग्दैन। त्यो त हामी त्यस्तो कामलाई के भन्छौँ, अरू सजिलो काम पहिला गर्छौँ, अनि त्यो गाह्रो छ्याउ लाग्ने कामलाई पछि राखिदिन्छौँ, होइन त? असफल हुने मान्छेको तरिका त्यही हो। यदि तपाईले आजको मितिसम्म पनि सजिलो काम पहिला गर्ने अनि गाह्रो काम पछि सार्नुहुन्छ दिनमा भने तपाईको जीवनमा तपाई सफल हुनुहुन्न भन्ने कुराको ग्यारेन्टी हो यो। किन त भन्नाले जो मान्छेले सजिलो कामबाट सुरु गर्छ, सजिलो काम गर्छ, त्यो सजिलो काम 2-4 वटा गर्दै उसको शक्ति जान्छ। अनि थकाइ लागिसकेको हुन्छ दिउँसो त, अनि थकाइ लाग्छ, बोर लाग्छ, अनि त्यसपछि बल्ल गएर उसले गाह्रो काम गर्न खोज्यो भने उसले के भन्छ, आज होइन भोलि गर्छु भन्छ, हो होइन? तपाईको एकचोटि लिस्टमा हेर्नुस् त, गर्नुपर्ने नगरी नहुने काम जहिले पनि प्रोक्रास्टिनेट भन्छौ नि, पछि सारेका छौं। भोलि बाद, भोलि गर्छु, पर्सि गर्छु, निपर्सि गर्छु,
यसरी खात काम परेपछि त्यो मान्छेको जीवन अब आर्थिक रूपमा सामाजिक रूपमा सफल हुँदैन। त्यसो किन भएको? कतिलाई मन पर्दैन नि यस्तो कुरा, मन हामीलाई पनि पर्दैन, धेरैलाई मन पर्दैन। म जहिले पनि राम्रो कुरा गर्नुपर्ने कुरा पछि सारिरहेको हुन्छु। अनि त्यसरी पछि काम चाहिँ सारिदिँदाखेरि के हुन्छ, कहिले पनि तपाईँलाई फुर्ती आउँदैन। किनकि जब बिहानको टाइम हो नि सबभन्दा शक्तिशाली टाइम, याद राख्नुहोस् यो कुरा, 24 घण्टामा तपाईँको सबभन्दा शक्तिशाली टाइम भनेको बिहान हो। बिहानभन्दा शक्तिशाली टाइमै छैन, ब्रह्म मुहुर्त भनिन्छ त्यसलाई। त्यसकारण जुन काम सबभन्दा गाह्रो अप्ठ्यारो छ त्यो बिहान भ्याइयो भने भ्याइयो, नभए चाहिँ कहिले पनि गर्नुहुन्न तपाईँ। हो जस्तो लाग्छ कि होइन जस्तो लाग्छ सुन्दा? गोल्डन टाइम भनेको बिहान हो। त्यसैले तपाईलाई सबभन्दा गाह्रो लागेको काम त्यहाँबाट सुरु गर्नुभयो भने तपाईसँग फ्रेशनेस छ, समयले साथ दिएको छ, बिहानी गरिहालिन्छ। अनि त्यो गरिसकेपछि आत्मविश्वास पनि जाग्छ, यस मैले गरी भ्याएँ। अनि त्यो आत्मविश्वास जागिसकेपछि अरू सानो तिनो काम त यसरी गरिन्छ, यसरी बायाँ हातका खेल हो, यसरी गरिन्छ। तर बिहानै तपाईँ अड्किनु भयो, शान्तिले 2-4वटा काम गरेर टोपल्नु भयो भने अनि त्यो ठुलो काम दिउँसो गर्न सक्दैन, किनकि त्यतिन्जेल तपाईँसँग शक्ति छैन, शक्ति हुँदैन। अनि त्यो कहिल्यै गरिँदैन, किनकि यही कुरा दोहोरिन्छ जहिले पनि। त्यसकारण ब्रायन ट्रेसीको सुझाव के छ त भने, यदि तपाईँ व्यवसायमा सफल हुन चाहनुहुन्छ, यदि तपाईँ चाहिँ घर परिवारलाई राम्ररी सम्हाल्न चाहनुहुन्छ भने बिहान पहिला लिस्ट बनाउने अनि त्यसमा सबभन्दा छ्याउ लाग्ने कामबाट सुरु गर्ने। अरू काम यसरी हुन्छ, क्यान इमेजिन? तर दुनियाँभरका मान्छेले के गर्छन्, यसको उल्टो गरिरहेको हुन्छ, हो होइन? त्यसकारण त असफल हुने मान्छे 95% दुनियाँमा छन्। किन त भन्नाले उनले मोजा लाउन अगाडि जुत्ता लगाइदियो भने, मोजा लाउन अगाडि जुत्ता लगाइदियो अनि त्यसपछि मोजा लगाइदियो भने जति हिँडे पनि मोजा फाटिन्छ, जति कम हिँडे पनि फाटिन्छ। पहिला त के लाउनु पर्यो? मोजा लाउनु पर्यो। त्यो मोजा लाउनु भनेको यो अर्थमा के त भन्नाले गाह्रो काम पहिला गर्नु, भ्याउ त खाइहाल्ने। ओके, च्याप्टर फेरौँ। यसमा ब्रायन ट्रेसीकै सुझाव हामी सबैलाई काम लाग्ने भएकोले म पस्कन चाहन्छु। उनले ABCDE को कुरा गरेका छन्, मैले ABCD सम्म कुरा गर्छु। ए भनेको ABCD भनेर बुझ्नुहोस् है। ए भनेको सबभन्दा इम्पोर्टेन्ट काम, नभई नहुने काम र सबभन्दा गाह्रो अप्ठ्यारो काम पहिला गर्नु, त्यो ए वर्गको काम हो। त्यो ए वर्गको, अब यो ए वर्गको कामभित्र तपाईको व्यवसायमा के पर्छ, परिवारमा नगरी नहुने के छ त्यो तपाईलाई थाहा नै छ। तर हामीले सुझाव दिनु पर्दा सबभन्दा इम्पोर्टेन्ट काम भनेको त आफूभन्दा केही पनि अरू हुनै सक्दैन। त्यसकारण पहिलो काम त आफूलाई बनाउने हो। बिहान उठ्न साथ अलिकति योग, अलिकति ध्यान, अलिकति प्राणायाम, अलिकति किताब पढ्नु, अलिकति सङ्गीत सुन्नु, जे तपाईलाई सहज लाग्छ, यो सबैले तपाईलाई बनाउँछ। आफूलाई बनाउने काम पहिलो काम। जस्तै गाडी हामीले गराजबाट निकाल्न अगाडि पेट्रोल चेक गर्नु पर्यो। पेट्रोलै छैन भने त्यो गाडी लाखको होस्, करोडको होस्, कुनै गाडी त धेरै करोडको हुन्छन्, अरबौंको पनि होलान्। त्यो अरबौंको गाडी पनि तेल भएन भने चल्दैन, चल्छ? चल्दैन। त्यसकारण पहिलो काम त के त त्यो गाडी गुडाउने हो कि तेल भर्ने हो? तेल भर्ने। तर अधिकांश मान्छेले के गर्छन्, तेल नभरिकन गाडी कुदाउनु खोज्छन्। त्यसो गर्दा गाडी ठेल्नु पर्ने हुन्छ कि। मान्छेले जिन्दगी ठेलिरहेको छ, हेर्नुहोस् त। अहिलेसम्म हामीले जिन्दगी ठेलिरहेको होइन। किन जिन्दगी त्यस्तो ठेल्नु पर्ने जस्तो लाग्छ? त्यो त होइन। तर किन ठेल्नु पर्यो जिन्दगीलाई त भन्नाले हामीले तेल नभरिकन गाडी ठेलिरहेका छौँ। त्यो तेल भनेको आफूलाई पहिलो शक्तिशाली बनाउने। अलि योग गर्नुहोस्, अलि ध्यान गर्नुहोस्, अलि प्राणायाम गर्नुहोस्, त्यसपछि हेर्नुहोस् शक्ति, अनि त्यसपछि हेर्नुहोस् चमत्कार जीवनको।
अनि गाडी फिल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 ि
तर हामीले आफूलाई टाइम नदिइकन पहिलो काम के गरिदिन्छौँ त भन्नाले अरूलाई टाइम दिन पुग्छौँ। त्यहीँबाट सबै कुरा बिग्रिन्छ। यति मात्रै बदल्नुहोस्, पहिला आफूलाई टाइम दिनुहोस् अनि अरूलाई टाइम दिनुहोस्। ए भनेको त्यो हो, सबभन्दा इम्पोर्टेन्ट काम भनेको इट द्याट फ्रग भनेको त्यही हो। अब 1-2 घन्टा आफूलाई टाइम दिन झ्याउ लाग्छ, त्यो त पक्कै हो। कहाँ एक्सर्साइज गरिरहने, कहाँ ध्यान गरिरहने, कहाँ योग गरिरहने, कहाँ काम अगाडि छ, यत्रो काम यति परिरहेको छ। महिलाहरूको त झनै थुप्रै काम हुन्छ घरमा, यति काम छ, कहाँ ध्यान गर्न भ्याउँदैन। त्यस भए बिरामी हुन भ्याउनुहोस्। मलाई योग गर्न फुर्सदै छैन, त्यस भए चाहिँ अस्पताल बस्न फुर्सद निकाल्नुहुन्छ तपाईँले, हो होइन भन्नुहोस् त। यदि यता फुर्सद छैन भने उता फुर्सद निस्कन्छ। डेफिनेटली राइट। त्यसकारण यो भ्याउतै हो, यो मन पर्दैन मान्छेले दिनदिनै उठेर। मलाई धरी मन पर्दैन, मलाई धरी मन पर्दैन त्यो योग ध्यान मलाई एकदमै मनपर्छ। एकदमै बिहान चाहिँ चट्ट उठ्न साथ आँखा बन्द गरेर बस्नु, त्यो त अद्भुतै, त्यो त बानी भएकोले पनि होला, अद्भुत मनपर्छ। तर अझै पनि त्यो एक्सर्साइजमा टाइम बिताइरहन मन पर्दैन। तैपनि म भ्याउतो खाइरहेको छु। त्यो खाएको पनि 40औं वर्ष भयो। त्यो 40औं वर्ष खाँदा पनि त्यो भ्याउतो अहिले पनि मन पर्दैन। अहिले पनि नगर्न पाए हुन्थ्यो कि जस्तो लाग्छ। तर त्यो गरिएन भने फेरि स्वास्थ्य झ्यामझमै जान्छ, त्यो मलाई थाहा छ। त्यसकारण त्यो भ्याउतो खाइरहेको हुन्छु। मलाई ध्यान गर्नु भ्याउतो खानु जस्तो लाग्दैन। तर त्यो एक्सर्साइज गर्नु, योग गर्नु, मर्निङ वाक गर्नु, त्यहाँ 1-8 घन्टा त्यसमा बिताउनु, त्यो पनि दिनदिनै यत्तेरी कत्रो भ्याउतो, कहिले नसकिने भ्याउतो, फेरि कहिले नसिदिने भ्याउतो भयो लाग्छ। तै पनि खाइरहेको हुन्छु, त्यो खानै पर्छ। त्यसकारण यसलाई ए हो, तपाईँको ए वर्गमा पर्ने पहिलो प्राथमिकता दिनुपर्ने काम आफूलाई हो। त्यो भ्याउतो हो, तै पनि खानुहोस्। अनि त्यसपछि अर्को भ्याउतो के बाँकी छ? सबभन्दा गाह्रो, छ्याउ लाग्ने, नगरी नहुने। कुनै मान्छेलाई चाहिँ भेट्नै पर्ने हुन्छ, मलाई चाहिँ डर लाग्छ, छ्याउ लाग्छ, अप्ठ्यारो लाग्छ, म भेट्न जान्न नि, पछि भेटौँला भन्छ, कहिले पनि भेटिँदैन। पछि डिसिजन दिने भन्ने कुराहरू त कति छन् 10 वर्ष 20 वर्ष अगाडिदेखिका कुरा होला हामीसँग। पछि गर्छु भनेर गर्न नसकेका छन् कि छैनन् भन्नुहोस् त? छन्, किनकि त्यो भ्याउतो नखाएको क्या। अनि त्यसले तपाईँलाई साह्रै गाह्रो पार्दैछ। त्यसकारण त्यो भ्याउतो पनि खानुहोस्, जो सबभन्दा गाह्रो अप्ठ्यारो लाग्ने सुरु गर्नुहोस्। ए वर्गमा त्यो पर्छ। अनि त्यसपछि बल्ल बी को कुरा आउँछ। ल, सबभन्दा अप्ठ्यारो, सबभन्दा झ्याउ लाग्ने काम मैले भ्याएँ, चाहे त्यो एक्सर्साइज होस् या मैले गर्नुपर्ने, मलाई मन नपर्ने तर नगरी नहुने काम होस्, मैले पहिलो बिहानै चाहिँ भ्याइदिएँ। अब दोस्रोमा अनि बल्ल म इन्भल्भ हुने हो। त्यो दोस्रो भनेको त्योभन्दा कम इम्पोर्टेन्ट हो। त्यो भनेको के? कसैलाई फोन गर्नु हो, कसैलाई फोन गर्नु, इमेल गर्नु, कसैलाई भेट्न जानु हो। यो भनेको दोस्रो वर्गको कुरा। त्योभन्दा कम इम्पोर्टेन्ट, भेट्नुपर्छ, फोन पनि गर्नुपर्छ, सम्बन्ध राख्नुपर्छ, यो हो, तर यो दोस्रो वर्गको काम हो। बुझ्नुभयो कि? त्यसपछि आउँछ सी वर्गको। सी वर्गको काम भनेको नगरे पनि हुने, गर्दा राम्रो हुन्छ, नगरे केही हुँदैन। जस्तै साथीहरूसँग गफसफ गर्नु, नगर्दा केही फरक हुन्छ? तर गर्दा सम्बन्ध राम्रो हुन्छ। नगरी नहुने होइन, गर्दा राम्रो। कुनै छरछिमेक कहाँ चाहिँ झ्यालबाट चाहिँ कुरा गर्दा सम्बन्ध बढ्छ, राम्रै हो। तर नगरेर केही बेफाइदा हुँदैन हो। यसलाई सी वर्गको काम। बिहान उठ्न साथ हामी ए को काम गर्छौँ कि सी वर्गको काम गर्छौँ? पहिल्यै सीबाट सुरु गर्छौँ क्या। अनि घडी हेर्छ, ल यो पनि बितिसकेछ, यो पनि बितिछ, ल भोलि गर्छु, यी गर्छु भोलि। किनकि भोलि पनि त यही बानी दोहोरिन्छ। फेरि सक्यो। त्यसकारण यो सी वर्गको काम गरे राम्रो, नगरे केही पनि हुँदैन। त्यसलाई छुट्याउनुहोस्। त्यसलाई सीमा नै राख्ने हो। त्यसलाई एमा राख्यो भने सक्यो मान्छे। अब रह्यो डी वर्ग। डीमा नि डेलिगेसन भनेर सम्झनुहोस्। यो मलाई सबभन्दा मनपर्ने सूत्र हो डी वर्गको। डी भनेको के त भन्नाले डेलिगेसन। डेलिगेसन भनेको सबै काम मैले मात्र भ्याउँदैन। हाम्रो घरमा महिलाहरूले के गर्छन् भन्नाले
सबै छोराको काम पनि, छोरीको काम पनि, लोग्नेको काम पनि सबै आफैले भ्याइरहेको हुन्छ, हो होइन? यसपछि उनीहरूलाई जति तनाव, थकान, पीडा कसैलाई हुँदैन। अब आमा वर्गलाई पीडा तनाव भयो भने घरभरिले झेल्छ त्यो समस्या। अनि त्यो किन भएको त भन्नाले सबै कुरा उनीले गरिरहेको हुन्छ, बच्चालाई कामै दिँदैन उनीले। आमाहरूलाई खै माया गरेर पनि बच्चाहरूलाई काम दिँदैनन्। लोग्नेको धरी काम उनीले गर्ने हो, होइन र? त्यो सबै कुरा गर्दाखेरि एउटा त बच्चाहरूको बानी बिग्रिन्छ, लोग्नेको बानी बिग्रिन्छ, अनि अल्छी बन्दै जान्छ नि यिनीहरू। अनि अल्छी फुर्सद निस्कन्छ उनीहरूको, फुर्सद निस्केपछि मोबाइलमा छिर्छ, हो? अनि हामी गाली गर्दा खालि मोबाइल खेलेर बस्छ। अब उनको काम तपाईँले गरिदिएपछि ऊ फुर्सदमा पाएपछि के गर्छ उसले? अरू त सिकेको होइन, ऊ ध्यानी होइन, ज्ञानी होइन, उसले त मोबाइलै हो त। हो, त्यसकारण हामीले डेलिगेसन भन्ने शब्दलाई बुझौँ। डेलिगेसन भनेको मैले सबै काम गरेर भ्याउँदिनँ, त्यो काम मैले नभ्याउने काम मैले हस्तान्तरण गर्न सिक्नुपर्छ। मैले नेपालमा नवधनाढ्यहरू देखेको छु। नवधनाढ्य भनेको भर्खर मात्रै विभिन्न कारणले धनी भएकाहरू। ती मान्छेहरूको घरमा जाँदा उनीहरूको 4-5वटा घर छन्, 2-4वटा कार छन्, सबै कुरा सम्पन्न छ, तर घरभित्र गएपछि त्यहाँ बिहानदेखिको बेलुकाको काम सबै घरकै महिलाले गरिरहेको हुन्छ। एउटो कामदार धरी पाल्दैनन्, हो होइन? भन्नुहोस् त, तपाईँलाई थाहा छ कि छैन? एउटो कामदार धरी पाल्दैनन्। अनि उनीहरू कहाँ त बेला बेला गइरहेको हुन्छु। अनि सोध्छु म उनीहरूलाई, होइन तपाईँले कामदार पाल्यो भने चाहिँ कहिले चोरी हुने डर, कहिले काम ढङ्गसँग गर्दैन, हो? यति कामदारमाथि भरोसा छैन उनीहरूलाई, जसको कारणले गर्दा आफैले काम गरिरहेको हुन्छ। त्यो आफैले सबै काम घरको भ्याइदियो भने, सबै काम आफैले भ्याइदियो भने इम्पोर्टेन्ट काम जहिले पनि छुट्छ, राइट? त्यसकारण तपाईँले अलि बेसी मेहनत गरेर कमाएको पैसाले अर्को एकजना मान्छे पाल्ने हो क्या। अब तपाईँले स्कुलमा पनि आफ्नो बच्चालाई स्कुलमा पनि आफैले पुर्याउन जाने, तरकारी पनि आफैले किन्न जाने, हो? घरको सबै काम आफैले गर्ने, आइरन गर्ने काम सबैले आफैले, यो सबै कुरा आफैले गऱ्यो भने तपाईँको इम्पोर्टेन्ट कामको भ्यालु याद राख्नुहोस्। तपाईँले भनौँ तपाईँ अलिकति राम्रो कमाउने, अलिकति राम्रो टेक्निकल्ली कुनै पनि विधामा राम्रो दखल छ भने तपाईँले 1 घन्टा काम गर्दा 2000 रुपियाँ कमाउनुहुन्छ भनौँ भने, तपाईँले बच्चालाई पुर्याउन जाँदा, तरकारी किन्न जाँदा, तरकारी त तपाईँले 50 रुपियाँको किनेर ल्याउनुहुन्छ होला, 100 रुपियाँको बार्गिन गरेर 90 रुपियाँमा ल्याउनुहुन्छ, तर त्यसको लागि 1 घन्टा खर्च भयो भने 2000 घाटा भइसक्यो। किनकि 2000 मा तपाईँले टेक्निकल काम गरेको भए त्यसबाट 2000, कसैको 5000 आउँछ। किनकि हामीले आफ्नो समयको भ्यालुलाई बुझेनौँ क्या। यो संसारमा सबै दुखी हुने, पीडित हुने मान्छेहरू यस्तै हुन्, उनले सबै आफैले गर्न खोज्छ। त्यसकारण डेलिगेसन भनेको आफ्नो काम अरूलाई जिम्मा लगाऊ। नेपालीहरूसँग त्यो परम्परा पनि छैन, परिपाटी पनि छैन। तर विदेशमा हेर्नुहोस् त, एउटा गजबको कुरा भन्छु, गजबको कुरा। अब डाबर कम्पनी भनौँ, डाबर कम्पनी इन्डियाको कम्पनी, तर नेपालमा पनि डाबर कम्पनी छ। नेपालको मजदुर प्रयोग गर्छन् उनीहरूले, नेपालको खेत प्रयोग गर्छन्, नेपालको जडीबुटी प्रयोग गर्छन्, नेपाली भाषा नै प्रयोग गर्छन्, हो? सबै कुरा नेपालीले नै गरिरहेको हुन्छ। त्यसको मालिक चाहिँ कहाँ छ थाहा छैन। त्यो इन्डियामा पनि हुँदैन, कहाँ भइरहेको हुन्छ। तर काम धरी सबै यहीँकै मान्छेले गरिरहेको हुन्छ। पैसा जति उता जान्छ। अन्तर्राष्ट्रिय व्यापारको नेचरै जस्तै नाइके कम्पनीको कुरा, अब चाइनामा नाइके हुन्छ, अब मोबाइलहरू चाइनामा बन्छ, कम्पनीको मालिक कहाँ हुन्छ थाहा नै हुँदैन। त्यो सबै कुरा उनीहरूले डेलिगेट गरेको हुन्छ। ल तिमीलाई जिम्मा, तिमीलाई जिम्मा, तलब जति पनि दिन्छ। अब सुन्दर पिचाईको कुरा गरौँ, सुन्दर पिचाई भन्ने गुगलको CEO, उनले कति करोडौँ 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 तलब छ उनको, सुन्दर पिचाईको। अब सुन्दर पिचाईलाई काम दिने मान्छे हो, त्यसको मालिक कहाँ छ थाहा हुँदैन, कुन ठाउँमा बस्छ त्यो पनि थाहा हुँदैन। तर इन्डियाको मान्छेलाई टप्प टिपेर अमेरिकामा काम जिम्मा लगाइदिएको छ। सारा जिम्मा उनले लिन्छ काम, अनि कमाएको पैसाको केही पोर्सन उनले लिन्छ र केही पोर्सन साउकोमा जान्छ। यो हो डेलिगेसन।
त्यस्तो सुन्दर पिचाई जस्ता त कति कार्यकर्ता हुन्छन्। सुन्दर पिचाई त नम्बर 1 मा भयो, तर त्यस्ता कति हुन्छ नि ठाउँ ठाउँमा। अमेरिकामा अर्कै हुन्छ, अर्को ब्रान्चमा अर्कै हुन्छ, अर्को ब्रान्चमा अर्कै हुन्छ। थुप्रै देशमा थुप्रै त्यस्ता म्यानेजरहरू या त्यस्ता सिइओहरू खटाइएको हुन्छ। सबै उनीहरूले काम गर्छन् अनि मालिकले के गर्छ? इम्पोर्टेन्ट काम मात्रै गर्छ, राइट? डिसिजन मेकिङ काम मात्रै गर्छ। त्यो हो डेलिगेसन। त्यसकारण हजार किसिमका बिजनेस छन् संसारमा अहिले। त्यहाँ मालिकले चाहिँ आफ्नो काम मात्रै गर्छ, अरू काम जम्मै अरूलाई दिइरहेको हुन्छ अनि सबैले गरेको मेहनतबाट पैसो उनकै यहाँ फर्कन्छ। यसलाई डेलिगेसन भनिन्छ। त्यसैले यो चाहिँ ठुलो कम्पनीको उदाहरण भयो। मैले घर परिवारकै कुरा गरेको। घर परिवारभित्र हामीले काम डेलिगेट गर्न सिक्नुपर्छ। मेरो काम यो हो, मेरो कामको भ्यालु यो हो, त्यसकारण मैले यो काम तिमीलाई दिन्छु, त्यसको बदलामा तिमीलाई पैसा दिन्छु अथवा तिम्रो काम गरिदिन्छु। केही न केही त साटासाट त हुनु पर्यो। त्यसो गर्दा हाम्रो आफ्नो विशेषता अनुसार हामीले बढी उत्पादन गर्न सक्छौँ। याद राख्नुहोस् यो कुरा। त्यसैले फेरि एकपल्ट इट दैट फ्रग किताबको सार, इम्पोर्टेन्ट काम सबभन्दा पहिला ए, त्यो पहिला गरिहाल्नुहोस्। बी वर्गको काम फोन गर्ने आदि इत्यादि काम त्यसपछि गर्नुहोस्। सी वर्गको काम सकभर गर्दै नगर्नुहोस्, तर गर्नै पर्यो भने फुर्सदमा गर्नुहोस्। र डी वर्गको काम भनेको मैले गर्नुपर्ने, जस्तै घरमा मैले तरकारी किन्न जानुपर्ने हो, नगए हुँदैन किनकि मेरो अर्को काम छैन। अर्को काम छैन, फुर्सद छ भने त ठिकै छ, तरकारी किन्न जानु के ठुलो कुरा भयो। तर अरू काम मैले अझ राम्रो गर्न सक्छु भने 1 घण्टा त्यहाँ मैले तरकारी किन्न गएर बच्चालाई स्कुलमा पुर्याउन गएर त्यो त्यहाँ समय वेस्ट गरेँ भने म घाटामा पर्छु। त्यसकारण कामलाई डेलिगेट गर्न सिक्नु। यी कुरा यदि हामीले जान्यौँ भने जीवन हाम्रो सामाजिक रूपमा, आर्थिक रूपमा र बिहान आफूलाई समय दिने हो भने मानसिक रूपमा पनि हामी स्वस्थ हुन्छौँ, सामाजिक रूपमा प्रबल सबल हुन्छौँ र आर्थिक रूपमा पनि हामी कमजोर हुँदैनौँ। थ्याङ्क यू।